हेलो फ्रेंड्स, वेलकम बैक टू माई च्यानल सनसाइन ब्युटी। म सपना आइसकेको छु आज पनि अर्को नयाँ भिडियो लिएर। आजको भिडियोमा पनि मैले नयाँ टिप्स लिएर आएको छु। आज मैले सन ट्यानलाई रिमुभ गर्ने घरेलु टिप्स लिएर आएको छु। कसरी गर्ने, के मिक्स गरेर गर्न सकिन्छ र के कस्तो फाइदाहरू हुन्छ तपाईँहरूसँग मैले सेयर गर्न गइरहेको छु। विशेष गरेर अहिले यो गर्मी महिना छ र एकदमै चर्को घाम लाग्ने हुन्छ र बाहिर हामी निस्किँदाखेरि हाफ लुगा लगाएर निस्किँदा पाखुरा डढ्ने, घुँडा डढ्ने, गर्दन डढ्ने हुन्छ। त्यसलाई चाहिँ कसरी हटाउन सकिन्छ भनेर घरेलु एकदमै इजी टिप्स लिएर आएको छु। 100% काम गर्ने टिप्स लिएर आएको छु। यो टिप्सलाई तपाईँले पनि फलो गर्नुहोला र कस्तो रिजल्ट पाउनुहुन्छ कमेन्ट गर्न नबिर्सिनुहोला। मेरो च्यानल सनसाइन ब्युटीलाई सब्सक्राइब पनि गरिदिनुहोला। सुरु गर्न चाहन्छु आजको भिडियो। आजको यो सन ट्यान रिमुभ गर्ने घरेलु टिप्सको लागि म भिडियो सुरु गर्न गइरहेको छु। सबैभन्दा पहिला एउटा कचौरा लिनुहोस् र यसमा बेसनको पिठोलाई हालिदिनुहोस्। बेसनको पिठो एकदमै राम्रो हुन्छ र यसमा यो कोको पाउडर जुनसुकै किराना पसलमा पनि किन्न पाउनुहुन्छ। यो कोको पाउडरले नेचुरल सनस्क्रिन गर्ने काम गर्छ र यसमा 2 चम्चा कोको पाउडरलाई हालिदिनुहोस् र यसमा यो एप्पल साइडर भिनेगरलाई 1 चम्चा हालिदिनुहोस्। कागती छ भने तपाईँले कागती हाल्नुभए पनि हुन्छ र कागती छैन भने यो एप्पल साइडर भिनेगरलाई हाल्नुभयो भने काम चाहिँ यिनीहरूले उस्तै गर्छ। र यति हालिसकेपछि यसमा दुध हाल्नुपर्ने हुन्छ। यसमा 2 चम्चा दुधलाई पनि हालिदिनुहोस् र दुध हालिसकेपछि यसमा यो रोज वाटरलाई पनि हालिदिनुहोस्। यो सबै कुराहरूलाई हालिसकेपछि यसरी मिक्स गर्नुपर्ने हुन्छ। यसलाई राम्रोसँग फिटेर यस्तो प्याक बनाउनुपर्छ। यो एकदमै राम्रो छ, यसले यो सन ट्यानलाई रिमुभ गर्नमा हेल्प गर्छ। यसले एकचोटि लगाउँदाखेरि नै सन ट्यान हटेर जान्छ। यो पाखुरामा, गर्दनमा भएको त्यो कालोलाई चाहिँ यसले हटाइदिन्छ। कोको पाउडर एकदमै बेस्ट छ सन ट्यानको लागि र यसले धेरै नै राम्रो काम गर्छ। 100% काम गर्छ। एकचोटि यसलाई ट्राई गर्नुहोला, कुनै झन्झट छैन। यो सबै सामानहरू सजिलैसँग किन्न पाउनुहुनेछ। यसरी प्याक बनाइसकेपछि जता जता कालो भाग जतिमा फेसमा पनि लगाउन सक्नुहुन्छ यो प्याकलाई। गर्दनमा, हातमा, पाखुरामा, घोडामा, सबै ठाउँमा लगाउनु। यो प्याक रेडी भइसकेपछि यसरी हातहरूमा यसरी लगाउनुपर्छ। मैले हातमा मात्र लगाएर देखाएको छु, तपाईँले बडीमा, गर्दनमा, गोडातिर जता दाग छ घामको, सबै दागहरूमा चाहिँ लगाउन सक्नुहुन्छ। त्यसलाई एकचोटिको प्रयोगमा नै तपाईँले चेन्ज पाउनुहुनेछ। यसले 100% काम गर्छ। यो कोको पाउडरले नेचुरल सनस्क्रिन गर्ने काम गर्छ। यसरी लगाइसकेपछि 10 मिनट यसलाई सुक्न दिनुहोस्, त्यसपछि वास गरिदिनुहोला। यो रहेको थियो आजको भिडियो। कस्तो लाग्छ? आज मैले यो भिडियोमा सन ट्यानलाई रिमुभ गर्ने घरेलु टिप्स तपाईँहरूसँग सेयर गरेको छु। यो टिप्सलाई तपाईँहरूले पनि फलो गर्नुहोला र कस्तो रिजल्ट पाउनुहुन्छ मेरो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। यदि राम्रो लाग्छ भने साथीहरूसँग पनि सेयर गरिदिनुहोला। मेरो च्यानल सनसाइन ब्युटीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। अर्कोचोटि यस्तै बेनिफिटवाला अर्को नयाँ टिप्स लिएर तपाईँहरू समक्ष आउने नै छु। टेक केयर, बाई।